नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल ललित पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र दिनहुँ म तपाईहरूको लागि नयाँ भिडियो लिएर आइरहेको हुन्छु। त्यसै सन्दर्भमा आज चाहिँ हामी भिटामिन्सको बारेमा कुरा गर्छौँ। साथीहरू, पछिल्लो भिडियोमा हामी न्युट्रिसनको कुरा गरेको थियौँ र त्यसमा हामीले म्याक्रोन्युट्रियन्ट्स अन्तर्गत कार्बोहाइड्रेट, फ्याट र प्रोटिनको बारेमा कुरा गरेका थियौँ। अहिलेसम्म तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने कृपया च्यानल भिजिट गर्नुहोला अथवा डिस्क्रिप्सनमा हेर्नुहोला, हैन भने माथि आई बटनमा लिङ्क आएको छ होला, त्यहाँबाट हेर्नुहोला। न्युट्रिसन अन्तर्गत नै आज चाहिँ हामी भिटामिन्सको बारेमा कुरा गर्छौँ। के कस्तो भिटामिनहरू हाम्रो बडीलाई आवश्यक पर्छ, डिफिसियन्सी भयो भने के हुन्छ, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। ल त साथीहरू, अब हामी भिडियोतर्फ लाग्छौँ। सबैभन्दा पहिला हामी बुझ्यौँ कि भिटामिन्स के हो। भिटामिन्स आर द क्लास अफ अर्ग्यानिक कंपाउंड, अर्थात यो चाहिँ अर्ग्यानिक कंपाउंड को क्लास हो, कैटेगोराइज्ड एज एसेंशियल माइक्रोन्यूट्रिएंट्स। यो चाहिँ अर्ग्यानिक कंपाउंड को क्लास हो र यो चाहिँ एसेंशियल माइक्रोन्यूट्रिएंट्स अन्तर्गत पर्दछ। मैक्रोमा चाहिँ कार्बोहाइड्रेट, प्रोटीन र फ्याट पर्छ भने माइक्रोन्यूट्रिएंट्समा चाहिँ भिटामिन्स एन्ड मिनरल्स पर्छ। त्यस अन्तर्गत आज चाहिँ हामी भिटामिन्सको कुरा मात्र गरिरहेका छौँ र त्यसमा पनि दे आर रिक्वायर्ड बाई द बडी इन ए स्मल अमाउन्ट, अर्थात भिटामिन चाहिँ धेरै कम मात्रामा हाम्रो बडीलाई चाहिएको हुन्छ, त्यसैले यसलाई माइक्रोन्युट्रिएंट्स पनि भनिएको हो। त्यस्तै भिटामिन्स आर अफ टू टाइप्स, अर्थात भिटामिनलाई चाहिँ हामी जम्मा दुई टाइप्समा चाहिँ डिभाइड गर्छौँ, जसमा पहिलो रहेको चाहिँ फ्याट सोलुबल, अर्थात फ्याटमा घुल्ने भिटामिन, जसलाई हामी भिटामिन ए, भिटामिन डी, भिटामिन ई र भिटामिन के भनेर भन्छौँ। अर्थात फ्याट सोलुबलमा पर्ने भनेको चाहिँ ए, डी, ई र के पर्छ। त्यस्तै नेक्स्ट टाइप रहेको चाहिँ हाम्रो वाटर सोलुबल भिटामिन, अर्थात पानीमा घुल्ने भिटामिन, र त्यो रहेको चाहिँ हाम्रो बी कम्प्लेक्स र सी, अर्थात वाटर सोलुबल भिटामिनमा जम्मा दुईवटा पर्छ, जसमध्ये बी कम्प्लेक्स र सी मात्र पर्छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी फ्याट सोलुबल भिटामिनको मात्र कुरा गर्छौँ, किनभने यो पनि एउटा ठुलै टपिक रहेको छ। त्यसैले आजको भिडियोमा चाहिँ हामी फ्याट सोलुबल भिटामिनको कुरा गर्छौँ र आउने समयमा नेक्स्ट भिडियोमा चाहिँ हामी वाटर सोलुबल भिटामिनको कुरा गरौँला। फ्याट सोलुबल भिटामिनको कुरा गर्नुपर्दा सर्वप्रथम हामीले भिटामिन ए को बारेमा कुरा गर्छौँ। भिटामिन एलाई चाहिँ केमिकल नेम रेटिनोल भनेर चिनिन्छ। यो चाहिँ एमसीक्यूमा सोध्ने प्रश्न हो साथीहरू कि रेटिनोल भनेर के बुझिन्छ अथवा भिटामिन ए को चाहिँ अर्को नाम के हो। त्यस्तो अवस्थामा हामी रेटिनोल भनेर चाहिँ बुझ्नुपर्छ। त्यस्तै यसलाई चाहिँ प्लान्ट सोर्स भिटामिन भनेर पनि भनिन्छ। यो एनिमलमा पनि यो भिटामिन पाइन्छ, तर मुख्यतः यो पाइने भनेको चाहिँ प्लान्ट सोर्समा हो, त्यसैले यसलाई प्लान्ट सोर्स भिटामिन भनेर पनि भनिन्छ। भिटामिन ए इज बीटा क्यारोटिन और प्रो प्रोटीन, अर्थात भिटामिन एलाई चाहिँ बीटा क्यारोटिन पनि भनिन्छ र यसलाई प्रो भिटामिन भनेर पनि चाहिँ भनिन्छ। यो पनि एमसीक्यूमा सोध्ने प्रश्न हो कि बीटा क्यारोटिन भनेर कुन भिटामिनलाई चाहिँ भनिन्छ। त्यस्तो अवस्थामा हामीले भिटामिन ए बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो इट इज अल्सो कल्ड एन्टी इन्फेक्टिभ भिटामिन, अर्थात भिटामिन ए चाहिँ एन्टी इन्फेक्टिभ भिटामिन रहेको चाहिँ यसले इन्फेक्सन इन्भिट गर्नमा चाहिँ मद्दत गर्छ, त्यसैले यसलाई एन्टी इन्फेक्टिभ भिटामिन भनेर पनि भनिन्छ। यो पनि एमसीक्यूको लागि निकै महत्त्वपूर्ण रहेको छ। इट रिड्युसेस द रिस्क अफ ब्रोङ्कियल कार्सिनोमा, अर्थात ब्रोङ्कसमा हुने कार्सिनोमालाई यसले चाहिँ कम गर्छ। भिटामिन ए को मात्रा यदि सफिसियन्ट छ भने त्यस्तो अवस्थामा ब्रोङ्कियल कार्सिनोमा हुने चान्स धेरै कम हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट यसमा इम्पोर्टेन्ट पोइन्ट रहेको चाहिँ हाम्रो इट इज रेस्पोन्सिबल फर आई हेल्थ, स्किन हेल्थ एन्ड इम्युनी सिस्टम, अर्थात यसले चाहिँ हाम्रो आँखाको लागि धेरै नै फाइदाजनक रहेको छ। त्यस्तै स्किन हेल्थ अर्थात छालाको लागि पनि यो धेरै महत्त्वपूर्ण रहेको छ र इम्युन सिस्टम अर्थात हाम्रो इम्युनिटीलाई पनि बुस्ट गर्नको लागि भिटामिन एले चाहिँ मद्दत पुर्याउँछ। यो चाहिँ यसको कामहरू रहेको छ आई हेल्थमा, स्किन हेल्थमा र इम्युन सिस्टममा चाहिँ भिटामिन एले बढी काम गर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो मस्ट हिट स्टेबल भिटामिन, अर्थात भिटामिन ए चाहिँ हिट स्टेबल भिटामिन रहेको छ र जसमा भिटामिन बी12 पनि पर्छ, अर्थात भिटामिन ए र भिटामिन बी12 चाहिँ हिट स्टेबल भिटामिन हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हामी कुरा गर्छौँ सोर्सको बारेमा, अर्थात भिटामिन ए पाइने सोर्सहरू के रहेको छ। अप्सन ए रहेको मतलब कि हाम्रो एनिमल सोर्समा रहेको चाहिँ हेलिबट लिभर ओइल, अर्थात सबैभन्दा रिचेस्ट सोर्स अफ भिटामिन ए भन्नुपर्दाखेरि हामीले हेलिबट लिभर ओइल भनेर बुझ्नुपर्छ र यो चाहिँ रिचेस्ट सोर्स हो र यसमा पाइने इनर्जी भनेको चाहिँ हामीले
9 लाख mcg पर 100 ग्राम अर्थात 100 ग्राम हेलिबट लिभर ओइल बराबर 9 लाख mcg अर्थात माइक्रोग्राम इनर्जी चाहिँ पाइन्छ 100 mg हेलिबट लिभर ओइलबाट। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ कड लिभर ओइल, त्यस्तै हाम्रो रहेको छ फिस लिभर ओइल र लास्टमा चाहिँ लिभर अर्थात मोस्टली चाहिँ लिभरहरूमा चाहिँ यो भिटामिन ए पाइने गर्दछ। यो पनि एमसीक्यूमा सोध्ने क्वेसन हो कि लिभरमा पाइने सबैभन्दा बढी भिटामिन कुन हो। त्यस्तो अवस्थामा भिटामिन ए बुझ्नुपर्छ, या यसरी पनि सोध्न सकिन्छ कि भिटामिन ए पाइने सबैभन्दा मुख्य स्रोत के हो। त्यस्तो अवस्थामा हामीले लिभर भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो प्लान्ट सोर्स। प्लान्ट सोर्समा मोस्टली चाहिँ सबैभन्दा बढी पाइने भनेको हामी क्यारोट बुझ्छौँ। त्यस्तै अर्को चाहिँ ग्रिन लिफी भेजिटेबल जस्तो कि हामी सागसब्जीको कुरा गर्छौँ। र नेक्स्ट हाम्रो रहेको छ येलो फ्रुट अर्थात जति पनि पहेँलो फ्रुटहरू रहेको छ जस्तै कि पपाया, पम्किन यस्तोहरूमा चाहिँ भिटामिन ए को सोर्स बढी हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ डेली रिक्वायरमेन्टको कुरा अर्थात एक दिनमा हामीलाई कति भिटामिन ए चाहिन्छ त। त्यस्तो अवस्थामा हामीले एडल्टको लागि चाहिँ 600 mcg अर्थात माइक्रोग्राम। यो mcg र mgमा कन्फ्युज नहुनु होला साथीहरू, किनभने यो धेरै महत्त्वपूर्ण हुन्छ mcg र mgमा। त्यसैले भिटामिन एमा चाहिँ एडल्टलाई चाहिँ जम्मा 600 mcg अर्थात माइक्रोग्राम चाहिन्छ भने प्रेग्नेन्सीको बेलामा चाहिँ 800 mcg अर्थात माइक्रोग्राम चाहिन्छ, किनभने प्रेग्नेन्सीमा चाहिँ झन् बढी इनर्जीको रिक्वायरमेन्ट हुन्छ, भिटामिनको रिक्वायरमेन्टहरू बढी हुन्छ। त्यसैले हामी प्रेग्नेन्सीमा 800 mcg सप्लाई गर्नुपर्छ। त्यस्तै ल्याक्टेसन अर्थात दुध खुवाउने आमाहरूलाई चाहिँ 950 mcg अर्थात 950 माइक्रोग्राम भिटामिन ए सप्लाई दिनुपर्दछ। त्यस्तै इन्फान्ट एन्ड चिल्ड्रेनलाई चाहिँ हामीले 350 mcg सप्लाई गर्छौँ। साथीहरू चिल्ड्रेनमा कहिलेकाहीँ बढी पनि हुनसक्छ जस्तै कि 400 mcg, तर नर्मल रूपमा हामीले 350 नै डेली रिक्वायरमेन्टको रूपमा लिन्छौँ। यो सबै चाहिँ mcgमा रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो रेटिनोल इज कन्ट्राइन्डिकेटेड इन प्रेग्नेन्सी। साथीहरू हामी प्रेग्नेन्सीमा भिटामिन ए सप्लाई गर्नको लागि चाहिँ हामीले फुड आइटम्स अर्थात एनिमल प्रोडक्ट्स या प्लान्ट प्रोडक्ट्सहरू दिनुपर्छ, तर रेटिनोल चाहिँ यो सिन्थेसिस गरेको अर्थात जुन चाहिँ भिटामिन ए को क्याप्सुलहरू आउँछ त्यो चाहिँ सप्लाई गर्नु हुँदैन। अर्थात रेटिनोल चाहिँ कन्ट्राइन्डिकेटेड इन प्रेग्नेन्सी, किनभने यसले चाहिँ साइड इफेक्टहरू देखा पर्छ। त्यसमा चाहिँ बच्चाहरूमा केही खराबी आउन सक्छ, फेटल एनोम्यालिजहरू गराउन सक्छ। त्यसैले हामी प्रेग्नेन्सीको बेलामा चाहिँ रेटिनोल सप्लाई गर्दैनौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ युज अफ भिटामिन ए अर्थात भिटामिन ए कस्तो अवस्थामा कसरी हामी युज गर्छौँ। प्रोफाइलेक्टिकको केसमा हामीले बाई एनुअल डिस्ट्रिब्युसन गर्थौँ अर्थात 6 महिनादेखि 59 महिनासम्मको अर्थात 5 वर्ष मुनि र 6 महिना माथिको बच्चाहरूलाई बाई एनुअल वर्षको 2 पटक चाहिँ हामी भिटामिन ए दिन्छौँ। साथीहरू यो 6 महिनादेखि 59 महिना भनेको छ। त्यस्तो अवस्था हामीले यो बुझ्नुपर्छ कि 6 महिनाभन्दा मुनिको बच्चालाई चाहिँ भिटामिन ए सप्लिमेन्टेसन दिइँदैन, यो कुरा ध्यानमा राख्नु होला। त्यस्तै नेक्स्ट रहेको चाहिँ पोस्टपार्टम मदर अर्थात बच्चा जन्माइसकेको आमालाई चाहिँ हामीले भिटामिन ए दिनुपर्छ, किनभने अघि पनि हामीले कुरा गरेको प्रेग्नेन्सीमा दिइँदैन। त्यसैले बच्चा जन्मेपछि मात्र आमालाई भिटामिन ए चाहिँ दिनुपर्छ पोस्टपार्टम पिरियडमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो थेराप्युटिक युज भन्नाले चाहिँ डिजिज भइसकेपछि, कुनै डिजिज लागिसकेपछि हामी कसरी युज गर्छौँ त भिटामिन ए। सर्वप्रथम हामी जेरोप्थाल्मियाको कुरा गरौँ अर्थात नाइट ब्लाइन्डनेस, किनभने भिटामिन ए को कमीले चाहिँ सबैभन्दा पहिलो हुने भनेको नाइट ब्लाइन्डनेस हो। र जेरोप्थाल्मियाको केसमा चाहिँ हामीले 3वटा डोज दिनुपर्छ भिटामिन ए को, जसमा हामी 0, 2 र 28। 0 भन्नाले जुन दिन हाम्रो सम्पर्कमा बिरामी आउँछ त्यो दिन नै दिन्छौँ, नेक्स्ट चाहिँ सेकेन्ड डेमा दिन्छौँ, त्यस्तै थर्ड चाहिँ हामीले 28 डेजमा चाहिँ भिटामिन ए सप्लाई दिनुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो मिजल्सको कुरा। मिजल्सको केसमा पनि हामीले मोस्टली चाहिँ भिटामिन ए दिने हो र त्यसमा चाहिँ हामीले 2 डोज अफ भिटामिन ए दिन्छौँ, जसमा कि 0 डेज और 2 डेज। मतलब कि हामीले जुन दिन हाम्रो सम्पर्कमा आउँछ त्यो दिन एउटा दिने, त्यसपछि नेक्स्ट डे चाहिँ हामी अर्को दिन्छौँ। साथीहरू म मिजल्स भन्ने टपिक कभर गरिसकेको छु, अहिलेसम्म तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया आई बटनमा क्लिक गर्नुहोला अथवा लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको चाहिँ क्रोनिक डायरिया अर्थात क्रोनिक डायरिया यदि सिभियर फ्लुइड लस भएको छ डायरियाको कारणले गर्दा, त्यस्तो अवस्थामा पनि हामीले भिटामिन ए सप्लाई दिनुपर्छ। र त्यस्तो अवस्थामा हामीले सिङ्गल डोज अर्थात एउटा मात्र डोज सप्लाई गर्नुपर्छ भिटामिन ए को। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो सिभियर मालन्युट्रिसन भनेको चाहिँ मरासमस, कसिकर या
मरास्मिक कोशिकर भनेर बुझ्छौँ र त्यस्तो अवस्थामा सिभियर मालन्युट्रिसन छ भने त्यस्तो अवस्थामा पनि हामीले सिंगल डोज अफ भिटामिन ए चाहिँ दिनुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ सिभियर निमोनिया या बर्नको केसमा। यदि निमोनिया भएको छ, सिभियर निमोनिया र बर्न केसहरू छ भने त्यस्तो अवस्थामा पनि हामीले सिंगल डोज भिटामिन ए सप्लाई दिन्छौँ। साथीहरू योहरू डिजिज रहेको थियो र यसमा भिटामिन ए को कतिको डोज दिइन्छ त्यो हामीले कुरा गऱ्यौँ। यो चाहिँ एमसीक्यूको आधारले पनि इम्पोर्टेन्ट रहेको छ कि जेरोप्थाल्मियामा कति डोज दिने हो, मिजल्समा कति डोज दिने हो, त्यसैले यो कुराहरू ध्यान राख्नु होला। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो डिफिसियन्सी अर्थात् भिटामिन ए को कमीले चाहिँ के रोग लाग्न सक्छ त सर्वप्रथम रहेको छ जेरोप्थाल्मिया अर्थात् हामी नाइट ब्लाइन्डनेस भनेर बुझ्छौँ, किनभने मोस्टली चाहिँ भिटामिन ए को डिफिसियन्सीले हुने भनेको नै नाइट ब्लाइन्डनेस हो, जसमा फर्स्ट सिम्पटम इज नाइट ब्लाइन्डनेस अर्थात् भिटामिन ए को डिफिसियन्सी भयो भने सबैभन्दा पहिलो देखिने सिम्पटम्स चाहिँ नाइट ब्लाइन्डनेस हो। त्यस्तै फर्स्ट साइनको कुरा गऱ्यो भने हामीले कन्जङ्क्टाइभल जेरोसिस भनेर बुझ्छौँ अर्थात् फर्स्ट साइन अफ जेरोप्थाल्मिया भनेर चाहिँ हामी कन्जङ्क्टाइभल जेरोसिसलाई बुझ्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ डिफिनिट साइन अर्थात् कन्फर्मेटिभ साइनलाई चाहिँ हामी विट्रो स्पट भनेर चाहिँ बुझ्छौँ। साथीहरू यो तिनटै चाहिँ यो नाइट ब्लाइन्डनेस, कन्जङ्क्टाइभल जेरोसिस र विट्रो स्पट चाहिँ यो एकदम मुख्य रहेको चाहिँ एमसीक्यूको हिसाबले, किनभने यो फर्स्ट सिम्पटम या फर्स्ट साइन या डिफिनेटिभ साइन भनेर चाहिँ धेरै पटक सोधिरहेको हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो अकुलर इमर्जेन्सी एन्ड ब्लाइन्डनेस इन केराटोमेलेसिया अर्थात् केराटोमेलेसिया चाहिँ इमर्जेन्सी कन्डिसन हो र केराटोमेलेसिया भएको बेलामा चाहिँ ब्लाइन्डनेस पर्मानेन्टली हुन्छ। यसलाई फेरि हामी रिभर्स गर्न सकिँदैन, त्यसैले ध्यान राख्नु केराटोमेलेसिया इज इमर्जेन्सी कन्डिसन र यसमा चाहिँ ब्लाइन्डनेस पर्मानेन्टली हुन्छ, यसलाई हामी रिभर्स गर्न सक्दैनौँ। भिटामिन ए सप्लाई गरेर पनि हामीले निको पार्न सक्दैनौँ। साथीहरू त्यो त हामीले कुरा गऱ्यौँ भिटामिन ए को बारेमा। अब चाहिँ फ्याट सोलुबल अन्तर्गत हामी भिटामिन डी को कुरा गर्छौँ। भिटामिन डीमा चाहिँ के कस्तो इम्पोर्टेन्ट पोइन्टहरू रहेको छ। फाउन्ड इन टू फर्म्स अर्थात् भिटामिन डी चाहिँ दुईवटा फर्म्समा पाइन्छ। पहिलो चाहिँ क्याल्सिफेरल रहेको छ भने सेकेन्ड चाहिँ कोलेक क्याल्सिफेरल रहेको छ। यो चाहिँ टू फर्म्स अफ भिटामिन डी रहेको छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ केमिकल नेम इज कोलेक क्याल्सिफेरल अर्थात् जसलाई हामी D3 भनेर डिनोट गर्छौँ। अर्थात् भिटामिन डी को केमिकल नेम चाहिँ कोलेक क्याल्सिफेरल रहेको छ र यसलाई डिनोट गर्नको लागि चाहिँ हामी D3 भनेर चाहिँ डिनोट गर्छौँ। यो चाहिँ एमसीक्यूमा सोध्न सकिन्छ कि केमिकल नेम अफ भिटामिन डी के रहेको छ, त्यस्तो अवस्थामा हामीले कोलेक क्याल्सिफेरल बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको चाहिँ हाम्रो इम्पोर्टेन्ट फर द मेटाबोलिजम अफ क्याल्सियम अर्थात् भिटामिन डीले चाहिँ क्याल्सियमको मेटाबोलिजममा चाहिँ हेल्प गर्छ। त्यस्तै नेक्स्ट रहेको छ सो रोल इन टिथ मसल एन्ड बोन फर्मेसन अर्थात् यो क्याल्सियमको मेटाबोलिजममा इम्पोर्टेन्ट भएकोले कारणले गर्दा यो टिथ फर्मेसन, मसल फर्मेसन र बोन फर्मेसनमा यसले चाहिँ मद्दत पुर्याउँछ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको चाहिँ हाम्रो नेचुरल सोर्स अफ इज सनलाइट अर्थात् भिटामिन डीको लागि चाहिँ हामी नेचुरल सोर्सको रूपमा सनलाइटलाई लिनुपर्छ। विच हेल्प इन द सेन्सेसिस अफ भिटामिन डी इन द स्किन अर्थात् साथीहरू सनलाइटले चाहिँ भिटामिन डी प्रोभाइड गर्दैन, तर यसले चाहिँ भिटामिन डी सिन्थेसिस गर्नको लागि चाहिँ हेल्प गर्छ सनलाइटले, जुन चाहिँ हाम्रो छालामा परेपछि मात्र भिटामिन डी सिन्थेसिस हुनु हो। त्यसैले सनलाइट चाहिँ नेचुरल सोर्स अफ भिटामिन डी रहेको छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो भिटामिन डी इज अल्सो कल्ड किडनी हर्मोन अर्थात् भिटामिन डीलाई किडनी हर्मोन भनेर पनि भनिन्छ। भिटामिन डी इज बिकम एक्टिभ वेन इट गोज ट्रान्सफर्मेसन फर्स्ट इन लिभर देन इन किडनी अर्थात् भिटामिन डी चाहिँ यदि लिभरबाट पास भएर किडनीमा गयो भने त्यस्तो अवस्थामा यो मच मोर एक्टिभ हुन्छ। त्यसैले त्यसको लागि मोस्ट एक्टिभ हुनको लागि लिभरबाट पास गर्नुपर्छ, त्यसपछि मात्र किडनीमा पुग्नुपर्छ, अनि मात्र यो मोर एक्टिभ हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो फुड सोर्समा यदि कुरा गर्ने हो भने यसमा पनि हालिबट लिभर ओइल हुन्छ, जसमा चाहिँ 500 to 10,000 mcg पर 100 ग्राम अर्थात् 100 ग्राममा चाहिँ 500 देखि 10,000 mcg चाहिँ सप्लाई गर्छ यसले हालिबट लिभर ओइलले। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो डेली रिक्वायरमेन्ट अर्थात् एक दिनमा हामीलाई कति चाहिँ भिटामिन डी चाहिन्छ, त्यस्तो अवस्थामा हामीले 5 देखि 10 mg बुझ्नुपर्छ, 5 देखि 10 mg। यो चाहिँ एमसीक्यूमा सोध्ने प्रश्न हो। यदि इन्टरनेसनल युनिटमा कुरा गर्ने हो भने 200 देखि 400 इन्टरनेसनल युनिट चाहिँ डेली रिक्वायरमेन्ट रहेको छ भिटामिन डी को। त्यस्तै डिफिसियन्सी कज रिकेट्स इन चिल्ड्रेन अर्थात् बच्चामा यसको डिफिसियन्सीले चाहिँ रिकेट्स हुन सक्छ।
मोस्टली चाहिँ 6 months to 2 year अर्थात् 6 महिनादेखि 2 वर्षको बच्चामा चाहिँ रिकेट्स देखा पर्छ भिटामिन डी को डेफिसियन्सीले। अनि त्यस्तै ओस्टियोमेलेसिया इन एडल्ट अर्थात् ठुलो मान्छेमा हुने भनेको चाहिँ ओस्टियोमेलेसिया हो। यो डिफिसियन्सी हो भिटामिन डी को कारणले गर्दा, स्पेशली इन प्रेग्नेन्सी, मोस्टली चाहिँ प्रेग्नेन्सीमा देखा पर्छ यो ओस्टियोमेलेसिया। पिजन सेप चेस्ट इज मेन फिचर अफ रिकेट्स अर्थात् रिकेट्स भएको बिरामी बच्चाहरूमा हुने भनेको चाहिँ पिजन चेस्ट हो अर्थात् परेवाको जस्तो चाहिँ यो छाती हुन्छ, त्यसैले यसलाई पिजन चेस्ट भन्छौँ। र यो चाहिँ मेन फिचर अफ रिकेट्स रहेको, यो पनि एमसीक्यूमा सोध्न सकिन्छ कि पिजन चेस्ट चाहिँ कस्तो अवस्थामा देखिन्छ। त्यस्तो अवस्थामा हामीले रिकेट्स बुझ्नुपर्छ, भिटामिन डी को डिफिसियन्सीले हुन्छ भनेर बुझ्नुपर्छ। साथीहरू यो चाहिँ रहेको थियो हाम्रो भिटामिन डी को बारेमा। अब चाहिँ हामी फ्याट सोलुबल भिटामिन अन्तर्गत भिटामिन ई को कुरा गर्छौँ। अल्सो कल्ड टोपोफेरोल अर्थात् भिटामिन ईलाई चाहिँ अर्को नाम टोपोफेरोल भनेर चाहिँ बुझिन्छ। यो पनि एमसीक्यूमा सोध्ने क्वेसन हो कि टोपोफेरोल भनेर कुन भिटामिनलाई बुझिन्छ। त्यस्तो अवस्थामा हामीले भिटामिन ई बुझ्नुपर्छ। एन्टी एस्टरलिटी भिटामिन, एन्टिअक्सिडेन्ट, एन्टी एजिङ एजेन्ट, ब्युटी भिटामिन अर्थात् भिटामिन ईलाई चाहिँ एन्टी एस्टरलिटी भिटामिन भनेर भनिन्छ, किनभने भिटामिन ई को कमीलाई चाहिँ एस्टरलिटी गराउन सक्छ अर्थात् बाझोपन गराउन सक्छ। यो एन्टिअक्सिडेन्ट भनेर पनि बुझिन्छ यसलाई। त्यस्तै एन्टी एजिङ एजेन्ट अर्थात् यसले चाहिँ हाम्रो उमेरमा धेरै असर पर्छ। एन्टी एजिङ अर्थात् यसले चाहिँ हाम्रो बडीको स्किनहरूमा चाहिँ मुख्य असर पर्छ। यसले लाई हामी ब्युटी भिटामिन पनि भनेर भन्छौँ, किनभने यसले हाम्रो ब्युटीलाई इन्हान्स गर्छ, त्यसैले यसलाई एन्टी एजिङ एजेन्ट भनेको हो। त्यस्तै नेक्स्ट हाम्रो रहेको चाहिँ एन्टिअक्सिडेन्ट रोल इन भिटामिन अर्थात् एन्टिअक्सिडेन्ट भिटामिन भनेर हामी भिटामिन एलाई पनि बुझ्छौँ, भिटामिन सीलाई पनि बुझ्छौँ र भिटामिन एलाई पनि बुझ्छौँ। तर मोस्टली चाहिँ हामी भिटामिन एलाई चाहिँ एन्टिअक्सिडेन्ट भनेर बुझ्छौँ। तर यदि अप्सनमा तिनटै आयो भने हामीले अल बुझ्नुपर्छ, होइन यदि ई छ भने मोस्टली चाहिँ हामी ईलाई बुझ्छौँ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ भिटामिन ई इज रेस्पोन्सिबल फर स्किन हेल्थ। हामी अघि पनि कुरा गऱ्यौँ कि एन्टी एजिङको कुरा, त्यसैले हामी यो बुझ्नुपर्छ कि यसले स्किन हेल्थमा चाहिँ धेरै नै असर पार्दछ। रेस्पोन्सिबल फर स्किन हेल्थ एन्ड स्पर्म हेल्थ, र यो स्पर्म फर्मेसनको लागि, स्पर्मको म्याच्युरिटीको लागि, स्पर्मको लागि यो निकै नै महत्त्वपूर्ण रहेको छ भिटामिन ई, किनभने यसको दुईटा मुख्य कारण रहेको चाहिँ स्किन हेल्थ र स्पर्म हेल्थ भिटामिन ई को। त्यस्तै गुड सोर्स इज भेजिटेबल ओइल अर्थात् यसको सबैभन्दा मुख्य स्रोत चाहिँ भेजिटेबल ओइल रहेको छ। भेजिटेबल प्रोडक्टबाट उत्पत्ति भएको ओइलहरू चाहिँ गुड सोर्स अफ भिटामिन ए रहेको हुन्छ। त्यस्तै डेली रिक्वायरमेन्टको कुरा गर्दाखेरि हामीले एक दिनमा चाहिँ कम्तीमा पनि 8 देखि 10 mg अर्थात् 8 देखि 10 मिलिग्राम चाहिँ हामीले रिक्वायर गर्नुपर्छ भिटामिन ए। त्यस्तै यसको डिफिसियन्सीले हुने भनेको चाहिँ हेमोलाइटिक एनिमिया, एस्टरलिटी प्रब्लम अर्थात् बाझोपनको समस्या एन्ड स्किन प्रब्लम हुनसक्छ, छालाहरूमा समस्या आउन सकिन्छ भिटामिन ए को कमीले, र हेमोलाइटिक एनिमिया पनि हुनसक्छ यदि भिटामिन ई को कमी छ भने। साथीहरू यो रहेको थियो हाम्रो भिटामिन ए को बारेमा इम्पोर्टेन्ट पोइन्टहरू। अब चाहिँ हामी भिटामिन के अन्तर्गतका इम्पोर्टेन्ट पोइन्टहरू हेर्छौँ के कस्तो पोइन्टहरू रहेको छ हाम्रो भिटामिन एमा। यसको चाहिँ केमिकल नेम भनेको फाइलोक्विनिन भनेर चाहिँ बुझिन्छ। केमिकल नेम हो भिटामिन के चाहिँ फाइलोक्विनिन, अल्सो कल्ड क्लटिङ फ्याक्टर भिटामिन अर्थात् भिटामिन केले चाहिँ ब्लड क्लटिङ फ्याक्टरमा धेरै नै असर पार्दछ, त्यसैले यसलाई क्लटिङ फ्याक्टर भिटामिन भनेर भनिन्छ। K1 इज वाटर सोलुबल अर्थात् भिटामिन के को चाहिँ दुईटा टाइप्स रहेको छ मोस्टली, K1 र K2, र K1 चाहिँ वाटर सोलुबल फर्म हो र यो चाहिँ मोस्टली ग्रिन लिफी भेजिटेबलबाट पाइन्छ। त्यस्तै K2 चाहिँ फ्याट सोलुबल हो, अल्सो सिन्थेसाइज बाई कोलोनिक ब्याक्टेरिया अर्थात् K2 चाहिँ फ्याट सोलुबल हो र यो चाहिँ हाम्रो बडीमा नै सिन्थेसाइज हुन्छ, त्यो पनि कोलोनिक ब्याक्टेरिया अर्थात् इन्टेस्टाइनल ब्याक्टेरियाले चाहिँ यो K2 सिन्थेसाइज गर्छ हाम्रो बडीमा। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ भिटामिन गिभन टु न्यू बर्न फर प्रिभेन्सन अफ हेमोलाइटिक डिजिज अर्थात् बच्चा जन्मिने बित्तिकै दिने भिटामिन भनेको भिटामिन के हो। यो पनि एमसीक्यूमा धेरै सोधिने प्रश्न हो कि जन्मिने बित्तिकै कुन चाहिँ भिटामिन दिइन्छ। त्यस्तो अवस्थामा हामी भिटामिन के बुझ्नुपर्छ र भिटामिन के किन दिइन्छ त हेमोलाइटिक डिजिजबाट प्रिभेन्ट गर्नको लागि चाहिँ अर्थात् ब्लिडिङ डिसअर्डरबाट प्रिभेन्ट गर्नको लागि चाहिँ भिटामिन के दिइन्छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ बाइल साल्ट इज रिक्वायर्ड टु एब्जर्ब भिटामिन के अर्थात् बाइल जुस या बाइल साल्ट भनौँ हामीले, यो चाहिँ रिक्वायर हुन्छ हाम्रो बडीमा
के को लागि त भिटामिन के अब्जर्भ गर्नको लागि, अर्थात् भिटामिन के अब्जर्भ हुनलाई बाइल साल्ट एकदमै जरुरी रहेको छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ इट इज स्टोर्ड इन लिभर, अर्थात् भिटामिन के स्टोर हुने भनेको चाहिँ हाम्रो लिभरमा हो। त्यस्तै गुड सोर्स इज भेजिटेबल, अर्थात् ग्रीन लिफी भेजिटेबल्स चाहिँ यसको गुड सोर्सको रूपमा रहेको छ। त्यस्तै हामी नेक्स्ट सोर्सको रूपमा चाहिँ काउ मिल्स अर्थात् गाईको दुधलाई लिन सकिन्छ, किनभने यसले पनि चाहिँ भिटामिन के सप्लाई दिन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो डेली रिक्वायरमेन्ट, अर्थात् एक दिनमा हामीलाई कति भिटामिन के चाहिन्छ, त्यस्तो अवस्थामा हामीले 0.03 mg पर kg यो पोइन्टमा छ साथीहरू, यो ध्यान दिनु होला किनभने यो सोध्न सक्ने प्रश्न हो एमसीक्यूमा। 0.03 mg पर kg हाम्रो बडी वेटको हिसाबले यदि 1 kg छ भने त्यस्तो अवस्थामा हामीले 0.03 mg सप्लाई दिनुपर्छ भिटामिन के। त्यस्तै डिफिसियन्सी कज ब्लिडिङ डिसअर्डर, अघि पनि हामीले कुरा गऱ्यौँ कि यो ब्लड क्लटिङ फ्याक्टरसँग रिलेटेड छ, त्यसैले यसको कमी भएपछि ब्लिडिङ डिसअर्डरहरू हुन सक्छ। ब्लड क्लट हुँदैन, त्यसैले ब्लिडिङ डिसअर्डर हुन सक्छ। साथीहरू यो रहेको थियो हाम्रो भिटामिन के को बारेमा इम्पोर्टेन्ट पोइन्टहरू। साथीहरू आजको भिडियोमा चाहिँ हामी भिटामिन्स अन्तर्गतका चाहिँ फ्याट सोलुबल भिटामिन अर्थात् भिटामिन ए, भिटामिन डी, भिटामिन ई र भिटामिन के को बारेमा इम्पोर्टेन्ट पोइन्टहरू डिस्कस गऱ्यौँ। त्यस्तै हामी नेक्स्ट भिडियोमा चाहिँ हामी वाटर सोलुबल भिटामिनको बारेमा कुरा गर्छौँ, अर्थात् भिटामिन बी र भिटामिन सी को बारेमा कुरा गर्छौँ। साथीहरू तपाईले यदि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र भिडियोलाई चाहिँ लाइक र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै बेल आइकन थिचेर अल नोटिफिकेसन प्रेस गर्नुहोला र यो भिडियोबारे केही फिडब्याक छ भने, सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।